रसुवामा बाढीका कारण उत्पन्न विपदको अवस्थालाई मध्यनजर गर्दै नेपाल प्रहरीले उद्धार तथा प्रतिकार्यलाई थप प्रभावकारी बनाउन तत्कालै आवश्यक कदम अघि बढाएको छ। प्रहरी महानिरीक्षक ज्यूको नेतृत्वमा आपतकालीन बैठक सञ्चालन गरी विपदको अवस्थाबारे विस्तृत समीक्षा तथा उद्धार र प्रतिकार्यका आगामी योजनामाथि छलफल गरिएको छ। बैठकमा प्रहरी अधिकृतहरू तथा सम्बन्धित विभागका प्रमुखहरूबाट प्राप्त सुझाव र स्थलगत अवस्थाको जानकारीका आधारमा आवश्यक जिम्मेवारी निर्धारण तथा प्रहरी जनशक्तिको प्रभावकारी परिचालनबारे योजना तय गरिएको छ। सम्बन्धित प्रहरी अधिकृतहरूलाई आवश्यक जिम्मेवारी तथा कार्यक्षेत्र तोकी प्रहरी महानिरीक्षक ज्यूले प्रत्यक्ष निर्देशन तथा आवश्यक कार्यादेश प्रदान गर्नुभएको छ। विपद प्रतिकार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन विपद प्रतिकार्य समन्वय डेस्क स्थापना गरी खोजी, उद्धार तथा व्यवस्थापन कार्यलाई आवश्यक समन्वय सहित अगाडि बढाइएको छ। साथै प्रहरी महानिरीक्षक ज्यूले सञ्चार तथा भर्चुअल माध्यमबाट स्थलगत टोलीसँग प्रत्यक्ष सम्पर्कमा रही आवश्यक निर्देशन तथा समन्वय गरिरहनु भएको छ। विपद उद्धार तथा व्यवस्थापनका लागि नेपाल प्रहरीका 3318 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। नागरिकको सुरक्षालाई केन्द्रमा राख्दै आवश्यक उद्धार तथा प्रतिकार्य निरन्तर अघि बढाइएको छ। विपद सम्बन्धी खोजी तथा उद्धारका अद्यावधिक जानकारी र आवश्यक समन्वयका लागि सम्पर्क नम्बरहरू नेपाल प्रहरीको आधिकारिक सामाजिक सञ्जाल पेज मार्फत निरन्तर सम्प्रेषण गरिरहेका छौँ। आवश्यक जानकारीका लागि आधिकारिक पेज हेर्नुहुन अनुरोध गर्दछौँ।